नमस्ते सम्पूर्ण मित्रहरुलाई फेरि पनि स्वागत गर्दै उपस्थित भइसकेको छु म एनबी थापा सदाझैं आज पनि हामी तपाईहरुलाई नेप्सेको समरी मार्केटको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएका छौं कृपया भिडियोलाई पूरा हेरिदिनुहुन हार्दिक अनुरोध गर्दछु शेयर बजार जोखिमको क्षेत्र हो यहाँ गरिएको लगानी डुब्ने सम्भावना पनि हुन्छ त्यसैले लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्रै शेयरमा लगानी गर्नु होला र आजको मार्केटको समरी यदि हेर्नुहुन्छ भने बजार झन्नै 2% भन्दा बढीले फल भएको छ 2060.73 बिन्दुमा गएर रोकेको छ 45.42 अङ्कले बजार घटेको हो 2.81 अर्ब कारोबार रकम पनि 2.81 अर्बको देख्न सकिन्छ मात्र 9 वटा कम्पनीले कमाएका छन् 171 वटा कम्पनीले गुमाएका छन् 9 वटा कम्पनी हेर्नुहुन्छ भने जिएफसिएल त्यसै गरी जिएलबिएसएल एचएचएल HPPL, KLBSL, MEN, RURU, SHL र UNL ले कमाएका छन् भने बाँकीले चाहिँ गुमाएका छन् र सब इन्डेक्सहरुको अवस्था हेर्नुहुन्छ भने सब इन्डेक्सहरुमा देख्न सक्नुहुन्छ बजारको अवस्था सबै सब इन्डेक्सहरु रातो देख्न सकिन्छ विशेष गरेर फलिङमा हेर्नुहुन्छ भने फाइनान्स 3% भन्दा बढीको फल छ डेभलपमेन्ट पनि 3% भन्दा बढीकै फल छ हाइड्रो पनि 3% भन्दा बढीको फल छ अदर सेक्टर 4% भन्दा बढीको फल छ लगभग 5%मा छ भने ट्रेडिङ सेक्टर पनि 3% भन्दा बढीको फल छ माइक्रो फाइनान्स 2.5% को हारारीमा फल हामी देख्न सक्छौँ लाइफ 1% को छ नन लाइफ पनि लगभग 1.5% को हारारीमा फल देख्न सक्छौँ यो बजारको समरी हो अब बजारको समरी पछाडि हामी बजारको टेक्निकल एनालाइसिसतर्फ जान चाहन्छौँ बजारको टेक्निकल एनालाइसिसमा हामीले टेक्निकल चार्ट युज गर्छौँ स्मार्ट ओइल प्रो यदि तपाईँ पनि स्मार्ट ओइल प्रोलाई लगइन गर्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा भएको लिङ्क र प्रोमो कोड एनबी थापा युज गर्नुहोला 7 दिनको फ्री ट्रायल पनि तपाईँले लिन सक्नुहुन्छ आजको क्यान्डल यदि हेर्नुहुन्छ भने बेरिस मरुभूमि टाइपको क्यान्डल हामी देख्न सक्छौँ बजारको अवस्थालाई र यहाँ यो क्यान्डलले समग्र बजारलाई नेगेटिभ नै देखाएको हामी बुझ्न सक्छौँ बजारको अवस्था नेगेटिभ देखाएको छ भनेर हामीले देखाएका छौँ यो अवस्थालाई यदि हेर्नुहुन्छ भने बजार किन घट्यो अथवा बजार कसरी अगाडि बढ्दैछ भनेर चाहिँ हामीले गर्दैछौँ त्यसको लागि मैले ट्रेन लाइनबाट यदि हेऱ्यो भने मैले अस्तिदेखि नै तपाईँलाई यो ट्रेन लाइन देखाइरहेको छु जुन माथिल्लो ट्रेन लाइन ब्रेक भइसके पछाडि थोरै सेलिङ देख्न सकिन्छ सेलिङ गर्नेहरूले यो लेभलबाट पनि थोरै सेल गर्न सक्नुहुन्थ्यो भने यो तल्लो ट्रेन लाइन छ यो ट्रेन लाइनले पनि आज ब्रेक गरेको छ ब्रेकडाउन भएको छ त्यो आधारमा चाहिँ अझ मार्केट चाहिँ थोरै नेगेटिभ हुनसक्छ कि भनेर बुझ्न सकिने अवस्था देख्न सकिन्छ र यसरी हेर्दाखेरि अहिलेको अवस्थामा हामीले यो क्यान्डललाई चाहिँ हेरेर यदि ट्रेड गर्ने हो भने हामी आज अथवा भोलि सेल गर्न सक्ने अवस्था पनि देख्न सकिन्छ कहिलेकाहीँ बुलिस मरुभूज भएको क्यान्डल देख्दाखेरि हामीले भोलिपल्ट इन्डिसिजन देखिए जस्तै बेरिस मरुभूजको क्यान्डलको पनि भोलिपल्ट इन्डिसिजन र यो लेभललाई टेस्ट गर्न आउन सक्छ त्यो बेलामा यदि सेल गर्नुभयो भने थोरै बढेको बेलामा सेल गर्नुभयो भने केही राहत मिल्न सक्ने सम्भावना चाहिँ देख्न सकिन्छ तर मैले सेल भन्दैको अर्थ चाहिँ तपाईँ सर्ट टर्म ट्रेडिङको लागि इन्ट्री हुनुभएको थियो भने त्यस्ता कम्पनीहरू चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुनसक्छ भन्न खोजेको हो लङ टर्म इन्भेस्टमेन्ट लङ टर्म पर्पजबाट तपाईँले लगानी गर्नुभएको थियो भने सेल गर्नुपर्छ भनेर मैले कहिले पनि भन्दिनँ र अब सर यसरी हेर्दा अब आगामी दिनको सपोर्टहरू पनि हामीले हेर्नुपर्ने हुन्छ सपोर्ट लेभललाई यदि हेर्नुहुन्छ भने सपोर्ट कहाँ छ त भनेर पनि हेर्नुपर्ने हुन्छ त्यो सपोर्ट लेभलको कुरा गर्नुपर्दा मैले फिबोनाचीबाट एकचोटि रिट्रेसमेन्ट यदि ताने भने यो लेभललाई हामीले हेर्नुपर्ने हुन्छ यो लेभललाई हेर्दाखेरि 3.8 को लेभललाई ब्रेक गरेको छ आज भने लगभग हामीले पहिलो सपोर्ट चाहिँ 2015 को लेभलमा र दोस्रो सपोर्ट चाहिँ 1966 को लेभलमा हुनसक्ने सम्भावनालाई नकार्न भने सक्दैनौँ भनेर यहाँ देखाइएको छ त्यसै गरी अब विभिन्न इन्डिकेटरहरूको आधारमा इन्डिकेटर वाइज चाहिँ के छ त बजारको अवस्था भनेर पनि मैले तपाईँहरूलाई देखाउँछु सबैभन्दा पहिला मैले लाइनबाट यदि हेर्नुहुन्छ भने यो लेभललाई ब्रेक गरे
गरिसके पछाडी यो भन्दा मुनिको सपोर्ट लेभल भनेको तपाईले यो लेभललाई हामी हेर्न सक्छौं यो लेभल चाहिँ सपोर्ट हुन सक्छ त्यो चाहिँ 2016 को लेभल हुन सक्छ भनेर देखाइएको छ 2016 को लेभल मैले यहाँ मार्क पनि गर्छु 2016 को लेभल चाहिँ हाम्रो अबको सपोर्ट हुन सक्छ भनेर देखिएको छ 2016 किन हुन्छ भने यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ यो लेभलमा पनि सपोर्ट लिएको छ यहाँ पनि सपोर्ट लिएको छ त्यो कारणले गर्दा हामीले 2016 को लेभललाई अबको सपोर्ट लेभल हुन सक्छ भनेर बुझ्न पर्ने हुन्छ अब भने इन्डिकेटर वाइज को पनि कुरा गरौ त्यो भन्दा पहिला यदि तपाई शेयर बजारमा नयाँ हुनुहुन्छ कुन शेयर कहिले किन्ने कहिले बेच्ने भन्ने दुविधामा हुनुहुन्छ भने हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा पनि जोइन हुन सक्नुहुन्छ पर्सनल गाइडेन्स सर्भिसमा हामी तपाईको स्टकको हरेक दिन एनालाइसिस गरेर बाइ सेल होल्ड पोजिसन बारे जानकारी गराउँछौं भने तपाईलाई स्टक लस र टार्गेट पनि हामीले दिएका हुन्छौं र किन्न उपयुक्त हुने दिनमा किन्नको लागि स्टकहरू पनि दिने गरेको छौं यदि यस्तो सर्भिस चाहनुहुन्छ भने तपाईले भिडियोको डिस्क्रिप्सन बक्समा भएको व्हाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला साथै तपाई अनलाइन रूपमा टीएमएस खोल्ने अथवा ब्रोकर अकाउन्ट खोल्ने अथवा डीमैट खोल्नको लागि पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै म इन्डिकेटर वाइज तपाईहरुलाई जानकारी गराउन चाहन्छु आजको इन्डिकेटरमा हेर्नुहुन्छ भने हामीले इच्मोको क्लाउडबाट हेर्दाखेरि क्लाउड भन्दा भित्र प्रवेश गरेको छ यसको अर्थ अब क्लाउडको जुन बेसलाइन 1 छ यो एउटा बेसलाइन 1 को जुन सपोर्ट थियो यो सपोर्टलाई थोरै ब्रेक गरेको छ बेसलाइनलाई सम ब्रेक गरेको छ यसको अर्थ अब जुन हामीले हेर्दाखेरि यो लेभलमा जुन सपोर्ट हुन सक्छ जुन चाहिँ 2000 को लेभलमा हुन सक्छ भनेर हामीले यहाँबाट बुझ्न सक्छौँ भनेर यसले देखाउन खोजेको छ क्लाउडबाट क्लाउडको फ्युचरमा चाहिँ अहिलेसम्म पोजिटिभ नै देखाइरहेको बुझ्न सकिन्छ भने बोलिङ्गर ब्यान्डको पार्टबाट हामीले लगातार हेरिरहेको छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई हामीले वेट गरिरहेको थियौँ मिडल ब्यान्डलाई ब्रेक गरेको छ मिडल ब्यान्डलाई ब्रेक गरेर तल आइसके पछाडि भोलिको दिनमा एउटा रिटेस्ट गरेर त्यस पछाडि मिडल ब्यान्डलाई तल टच गर्न आउन सक्ने सम्भावना चाहिँ हुन्छ भनेर पनि यहाँ बुझ्नुपर्ने हुन्छ भने अर्को इन्डिकेटर सुपर ट्रेन्डले हामीलाई नेगेटिभ सिग्नल देखाइसकेको छ हिजोकै दिनमा सुपर ट्रेन्डले नेगेटिभ देखाएको हो भनेर बुझ्दछौँ भने तपाईँले अर्को इन्डिकेटर आरएसआई लगभग अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 45 न्युट्रल जोनबाट तल आएको छ एमएसिडी आज दोस्रो दिन पनि नेगेटिभ क्रसओभर पछाडि हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ यो सबै सिग्नलहरू चाहिँ पोजिटिभ सिग्नल चाहिँ हुन सकेको छैन भन्ने कुरा देखाउँदैछु र डिएमआईबाट हेर्नुहुन्छ भने डिएमआई आजसम्म चाहिँ जो नेगेटिभ भइसकेको अवस्था छैन र समग्रमा बजारको अवस्थामा भन्नुपर्दा मैले फेरि पनि यही भन्छु सर्ट टर्म ट्रेडिङका लागि इन्ट्री हुनुभएको थियो भने केही मात्रामा भए पनि सेलिङ गरेर फुल कन्फर्मेसनमा अथवा बोलिङ्गर ब्यान्ड अथवा कुनै एउटा इन्डिकेटरलाई हेरेर त्यो इन्डिकेटरको आधारमा यदि फेरि पनि नेगेटिभ दियो भने थप सेलिङ गर्न चाहिँ सक्नुहुन्छ सेल र बाईको लागि चाहिँ मैले फेरि पनि भन्छु तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु किन भन्दा जसले बेच्न चाहनुहुन्न उहाँहरूले बेच्न पर्दैन जसले सर्ट टर्म ट्रेडिङ गर्न चाहनुहुन्थ्यो उहाँहरूले बेच्नु भयो भने कन्फर्मेसनमा अझ सस्तोमा पनि पाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ यसलाई तपाईँहरूले पोजिटिभली लिन सक्नुहुन्छ है त अहिलेको लागि भने भिडियोबाट बिताउने अनुभव चाहन्छु भोलि फेरि यस्तै प्रस्तुति लिएर उपस्थित हुन्छु तपाईँसँगको लागि हस्त नमस्ते